नमस्कार। आज म यहाँहरू समक्ष एउटा सुन्दर कविता वाचन गर्न गइरहेको छु। हुन त म कुनै कविता वाचन गर्ने कुनै योग्य त्यस्तो एक्सपर्ट त होइन, तर मेरो एउटा रहर थियो र एकजना हाम्रो आदरणीय कवि श्री एलपी खनालज्यूले यो कविता रच्नु भएको छ र उहाँले वाचन गर्ने अवसर दिनुभएको छ। उहाँलाई धन्यवाद छ। र आदरणीय एलपी खनालज्यूको यस कविताको शीर्षक छ फुलबारी र उहाँले यस कवितालाई शार्दूल विकृति छन्दमा रच्नु भएको छ। मेरो प्रयास स्वीकार्नुहोला। कस्तो कोमल पुष्प त्यो मगमगी बास्ना बगैँचा भरी, मिठो सुन्दर पारिजात गहना मानिन्छ राजा सरी। भन्दैनन् कहिले म फूल गतिलो ठुलो महो जातमा, मात्रै मानिस भन्छ आज किन हो ठुलो छुमै जातमा। काँडा माझ गुलाफ छन् कति थरी सम्राट सौन्दर्यका, छन् धेरै रङमा अनेक थरमा फुल छन् निजी भावका। छैनन् कति घमण्ड जात थरमा झन् स्वच्छ छन् आफूमा, मात्रै मानिस भन्छ आज किन हो ठुलो छुमै जातमा। फुल छन् फुल अनेक ती मखमली शोभा दिने आँगनी, छैनन् मलान सजीव लाग्छ सधैँ तोडेर राख्दा पनि। गर्दैनन् हटती सदा नरम छन् आफ्नै भलो भावमा, मात्रै मानिस भन्छ आज किन हो ठुलो छुमै जातमा। थुङ्गा रोचक लाग्छ सुन्दर अति ती फूल गोदावरी, शोभा स्वच्छ निखार हो अझ बढी झैँ पुष्पकैश्वरी। हेला छैन प्रसूनमा कहीँ कतै आफै फुली तालमा, मात्रै मानिस भन्छ आज किन हो ठुलो छुमै जातमा। ढाकेको छ गुराँस शैल पहरा राताम्य राम्रा छटा, आँखा टक्क अडेछ हैमगिरीमा छाडी म जाऊँ कता। केही छैन अपिल फूल तरुका फुल छन् अडी भिरमा, मात्रै मानिस भन्छ आज किन हो सानो भए जातमा। बाँच्न हुन्न पलास फुल्छ बन वनमा छैन गुनासा रत्ती, राम्रा छन् लटरम्म छन् तरुहरू प्रारब्ध सम्मति। गर्दैनन् रिस राग कति तिनले बाँच्न हुने फुलमा, मात्रै मानिस आज भन्छ किन हो सानो भए जातमा। लामा डाँठ अपूर्व दृश्य जसको रक्तिम पत्ताहरू, गट्टा झैँ पराग पात बिचमा सौन्दर्यको आबरू। लाल पत्ताहरू भन्छ पातमा फुलौँ धेरै छु आनन्दमा, मात्रै मानिस भन्छ दुखित भई सानो भए जातमा। सयपत्री अति रम्य फूल महिमा चर्चा शरदमा कति, मजा लाग्छ सुगन्ध मगमग मिठो पूजा गरौँ आरती। फुल छन् नम्र स्वतन्त्र जीवन कला निस्वार्थ आनन्दमा, भन्छन् मानिसले अझै किन यसो सानो भए जातमा। माटो उर्वर यो बगान बिचमा हामी स्वयं फुल हौँ, आफ्नो थर जात कर्म सबमा आनन्दले रम्दछौँ। राखौँ लौ समभाव सर्वजनमा उल्लास आनन्दमा, छोडौँ द्वेष घृणा न भन्नु कहिले सानो ठुलो जातमा। छोडौँ द्वेष घृणा न भन्नु कहिले सानो ठुलो जातमा। धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नयाँ नयाँ कविता वाचन गर्ने वाचा गर्दै यहाँहरूलाई यहाँहरूको साथ सहयोगको लागि मायाको लागि आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।